아니 유유 어바코 시코 벨트 마누나 어바코 상기티 키아트라 수로후데이차 소 요한바카 아이들라이 저도 바이러스하는 후데이차 우아루 릭스마 포르데 오는차 저도 밑으로 오는차 우아레 아난다린 후데이차 상기티 쿠라마 마상게 मिठो नेपाली गीत सङ्गीतको यात्रा गर्दै हुनुहुन्छ र यति भनिरहँदा म थ्याङ्क यु आयोजक कमिटी किरात्राय खावेलाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू जसले आज नेपाली गीत सङ्गीतको यात्रामा मेरो यो सामुद्रिक यात्रामा साथ दिइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक सायर दर्शन नमस्ते मलाई खुसी लागेको छ विदेशी भूमिमा यो बेलायतको भूमिमा चाहिँ मेरो प्रथम पटक विथ म्युजिसियनसँग यसरी प्रस्तुत गर्दैछु र म थोरै एक्साइटेड छु जहिले पनि एउटा झोलाको टुक्रा बोकेर ट्र्याक बोकेर हिँडिरहेको यो राजेश पाल राई आज मेरो 9 सदस्यीय म्युजिसियन मेम्बर्ससँग तपाईँहरूसँग प्रस्तुत हुँदैछु र मलाई आशा छ तपाईँहरूले आजको साँझ नेपाली गीत सङ्गीतको नाममा समर्पण गर्नुहुनेछ र नेपाली गीत सङ्गीत भन्ने बित्तिकै तपाईँहरूको दाइ या भाइ राजेश पाल राई हुनेछ म यहाँहरूसँग यहाँको यो ठाउँ सुन्दर ठाउँमा मेरो पहिलो गीतबाट यहाँलाई स्वागत गर्न चाहन्छु र म्युजिसियन साथीहरू रेडी हुनुहुन्छ भने हामी हाम्रो यात्रालाई स्टेरिङ घुमाएर अगाडि बढौँ
माया साथी म हरेछ आफैलाई जो आफैलाई जोगी बनाए मिस्कुरीलाई माया गरी आफैलाई जोगी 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 बन आफैलाई जोगी।
देखा कस्तो हुन्छ सोधा खोलाको किनारा माया तोरा
है सो अबको गीत प्रस्तुत गर्दछु यो गीत थोरै कहानी छ यो गीतमा कि यो गीत गाउँदा म सानै थिएँ अनि अहिले पनि सानै छु र यो गीत प्रतियोगिता हुँदा चाहिँ रेडियो नेपालमा प्रतियोगिता हुन्थ्यो त्यति बेला अहिले जस्तो पैसा खर्च गर्यो आफ्नो युट्युबमा राख्यो फेसबुकमा राख्यो थिएन त्यसको एउटा मेजरमेन्ट थियो र अहिले पनि छ नेपालमा त्यो काम तर कतिले त्यो कुरा गर्दैनन् त्यति बेला चाहिँ रेडियोको जन्मोत्सवमा चाहिँ कम्पिटिसन गीत हुन्थ्यो र त्यो कम्पिटिसन चाहिँ वर्षमा एकचोटि हुन्थ्यो र त्यो कम्पिटिसनमा यो गीत मैले गीत गाएको थिएँ अफसोस मैले जित्न सकिनँ जिन्दगीमा हार जित हुन्छ धेरैले चाहिँ तपाईँहरू चाहिँ मलाई सम्झाउनुहुन्छ भाग्य मान्छे जाम जितेको छ भन्छ मतलब यसमा चाहिँ जित्दा जित्दै हारेको भन्ने पनि ठान्छु म कहिलेकाहीँ हारिदिँदा पनि जितिन्छ भन्ने पनि ठान्छु म सो यसका गीतकार रमेश क्षितिजीले प्रथम हुनुभएको थियो र सङ्गीतकार भरत लामाजीले प्रथम हुनुभएको थियो अब यो गीतमा कुरा गर्ने भने कसरी दुईजना चाहिँ प्रथम हुन्छ र म चाहिँ कसरी सान्त्वना हुन्छु फेरि त्यो इतिहास थियो थियो र त्यो लागि मेरो लागि पाठ थियो कि त्यो त्यस त्यति बेला मैले सान्त्वना मात्रै नहारेको भए सायद यो स्टेज आज मसँग मिल्थेन होला तर जिन्दगीमा प्रयास गर्नुपर्छ प्रयास कहिले पनि सिद्धिँदैन र प्रयास कहिले पनि विफल हुँदैन एकचोटि लडिन्छ अनि अर्कोचोटि उठ्ने कोसिस गरिन्छ भने अवश्य जीवनमा सफलता हात पार्छ एकचोटि लडिन्छ अर्कोचोटि पनि लडिन्छ भने पनि फेरि तेस्रोचोटि फेरि उठिन्छ अनि जिन्दगीको मजा पनि लिन्छ र तपाईँहरूले जस्तै यस्तो माया पाइन्छ थ्याङ्क यू र यो गीत गाउँदा चाहिँ मलाई पापा सायद अगाडि हुनुहुन्छ यो गीत गाउँदा थोरै मलाई चाहिँ म कहिले कहीँ पनि प्रस्तुत भयो भने भाइ यो गीत कस्तो होला भन्छु किनकि यो गीत चाहिँ मेरो पापाको बेस्ट सङ भएकोले बेस्ट द बेस्ट दिने कोसिस गर्छु म र मलाई लाग्छ तपाईँहरूको पनि बेस्ट सङ हो यो नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा
गीत सबै नारायणगोपाल दाइले भन्नुहुन्थ्यो रे कि गीत सबै राम्रा हुन्छ, तपाईँ त्यसलाई कसरी फिल गर्नुहुन्छ त्यो अनुसार गीत कुनै पनि नराम्रा हुँदैन भनिन्छ। तर कतिपय प्रस्तुतिहरू नराम्रो पनि हुन जाला सक्ला, तर जहिले पनि हामी कोसिस गर्छौँ। तपाईँहरूले यत्रो ठुलो आशीर्वाद दिनुभएको छ, यत्रो माया साथ दिनुभएको छ, बेस दिने कोसिस हुन्छ। आज मलाई लाग्छ तपाईँहरूले मेरो तर्फबाट बेस नै पाउने हुनेछ। मजा आउँदैछ हजुर। पागलै हुन्छु म त हजुरहरूको मायाले, यति मिठो माया र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। मलाई लाग्छ यो सङ्गीत उडानमा मजा लिइरहनु भएको छ, मजा लिइरहनु भएको छ नि होइन? वेलकम सर। मैले मायाले दिएको चिन्यौ फाल्यौ कि राख्यौ, तपाईँले दिनुभएको चिनो, तपाईँले दिनुभएको आशीर्वाद मसँग त साथै छ र नै यसरी हिँडिरहेको छु र नै यसरी गीत गाइरहेको छु। तर मैले दिएको माया त तपाईँहरूसँग साथमा छ नि, छ होइन? यहाँलाई सुनाउन चाहन्छु त्यही चिनोको गीत। यो गीत मेरो दिदीको पनि बेस्ट हो र तपाईँहरूको बेस्ट हो भन्ने पनि मलाई लागेको छ।
र चिनोहरू कति हराउँछन् कति फाट्छन् तर माया र आशीर्वाद कहिले पनि फाट्दैन नफाटोस् पनि तपाईँहरूको यो माया यो आशीर्वाद कहिले घटेको पनि छैन जसरी मेरो गीत पहिलो माया दुबोसरी कहिले घटेन भन्ने छ सो आर यू रेडी ब्रदर किनकि पुर्खाले आर्थिक यति मिठो शब्दहरू यति मिठो संस्कार यति मिठो हाम्रो धर्म आज हामी समेत आइपुग्दा बाँचिरहेको छ कि छैन त्यो आफूले आफूलाई सोध्नुभयो भने एकैचोटमा एस ओ नो उत्तर पाउनुहुन्छ सो पहिले सुन्नुभएकै थियो होला हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्नुको नै नारा नै हामीले तपाईँ हामीले लगाइरहेको हुनाले यो किराँत राय खा यस्तो संस्था हो जसले आफ्नो तिनचुलाको आफ्नो भाषाको आफ्नो संस्कारको चिजहरू बेलासम्म आइपुग्दा पनि संसारलाई देखाइरहनु भएको छ र त्यो सजाइरहनु भएको छ म एउटा कलाकार हो एउटा गायक हो र एउटा राई पनि भएको हुनाले तपाईँहरूले यो गरिरहेको कार्य अत्यन्त सराहनीय छ र अबको पुस्तालाई यही बाटो डोर्याउन डोर्याइदिनु हुन आग्रह राख्दछु र अर्को एउटा आग्रह राख्दछु फुटेर होइन झुटेर अगाडि बढ्न पनि म सन्देश दिन चाहन्छु किनकि संसारमा कुनै पनि चिजहरू फुटिसकेपछि राम्रो गन्तव्यमा नपुगेको उदाहरणहरू तपाईँ हामीसँगै छ त्यो कारणले जति बेला अहिले पनि सुन्नुभएको छ गठबन्धन किन भन्दाखेरि एकतामा शक्ति छ त्यो कारणले तपाईँहरूले त्यो चिजहरू अबको पुस्तामा नफुट्ने आग्रहका साथ राख्न चाहन्छु र यो कार्यक्रमको उद्देश्य तपाईँहरूलाई थाहै छ जो जो आउनुभएको छ उपस्थित हुनुभएको छ एउटा नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा कसरी प्रस्तुत गर्न सकिन्छ र हाम्रो राष्ट्रको सङ्गीतहरू कस्ता छन् भन्ने देखाउनको निम्ति पनि हो अर्को त मेनली त हाम्रो युनिटी पनि हो र अर्को मेनली थियो भनेको हामीसँग भएको संस्कार हामीसँग भएको लिपि र हामीसँग भएको भाषा त्यो चिज मात्रै हामीले जगेर्न सक्यौँ गर्न सक्यौँ भने त्यो तपाईँहरूको आर्मीमा के बोल्छ नि त्यो AK-47 भन्दा ठुलो तगडा हतियार हो भनेर भन्न चाहन्छु र तपाईँहरूले बुझिसक्नु भएको छ र यो गीत प्रस्तुत गर्दा चाहिँ मलाई खुसी यसर्थ लागेको छ यसको आवाज सेवा छ भन्छ तपाईँ सुन्नुहुन्न यसर्थ यो होइन कि तपाईँलाई मैले भनिरहेको छु यो आवाज हाम्रो आवाज हो आवाजविहीनहरूको आवाज हो यसलाई चाहिँ एउटा बिम्बको रूपमा देखाइएको छ सुपरस्टार अत्यन्त नाम लिँदै पनि गर्व लाग्छ मलाई दयाहाङ राईज्यूले अभिनय गर्नुभएको र एलिसा राईले अभिनय गर्नुभएको यो चाहिँ आवाज
तपाईँलाई लाग्ला एउटा प्रियसीले प्रेमिकालाई भनिरहेको आवाज सुनिरहेको छैन भन्ने लाग्ला, या त प्रेमिकाले प्रियसीलाई भनिरहेको आवाज मेरो भावना बुझिरहेको छैन भन्ने बिम्बत्मक लागे तापनि यो गीतको मेन मर्म भनेको हामीहरूको आवाज राज्यले सुन्नुपर्छ भन्ने नै हो। र नसुने जस्तो गर्नेहरूसँग हामी आवाज दिएर मात्र होइन, हामी एकसाथका साथ आफ्नो अधिकार लिनको लागि तयार छौँ भन्ने पनि यो गीतले सन्देश दिएको छ। तपाईँहरूलाई रमाइलो अब पक्कै लाग्नेछ। आवाज दिनहरूको आवाज सँगसँगै हामी आवाज उठाउँ। आजको एम्पायर हलबाट सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु सुन्दैनौ, हुरुक्कै भए म हामी सेवाले भन्छु I'm gonna make it.
Come on.
साह्रै छ गङ्गा सर यो यो तैँले आफ्नो जिल्लाको त गीतै गाएको छैनस् भनेको मैले यसो गीत गाएको गाना सुपर्नु पऱ्यो दिख्दैन बजाएर कान्छी दिख्दैन बजाएर हितैको मायालाई लाए नजर मजा आउँदैछ होइन
Thank you.
Let's go!
Yeah.
मेरा पनि मलाई
गर्व लाग्छ र उनी कतै छ भन्ने लाग्छ। उनी महान सङ्गीत स्रष्टाका दिदी चञ्चला गुरुङज्यू, खेमराज गुरुङज्यूका दिदी आउनुभएको छ। उसले एकचोटि हात हलाइदिनु म भन्ने थिएँ र खेमराज गुरुङलाई लाइट आएको छ। खेमराज गुरुङलाई सम्झिँदै उनीको गीत अबको
चाहने भनेको तपाईँहरूलाई थाहा छ, सबैको बल मिलोस्, शक्ति मिलोस् र सबैलाई आशीर्वाद मिलोस्। साइरन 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 आजको लास्ट नम्बर।
Thank you, sir.